हट नेपाल पब्लिक डिफेन्स ग्रुप हजुरहरू अरू संघ संस्था पार्टी डाक्टर केसीको अनसन माफियालाई टेन्सन डाक्टर केसीको अनसन माफियालाई टेन्सन डाक्टर केसीको अनसन माफियालाई टेन्सन माफियाहरू देश घेर्दै 601 ले के हेर्दै माफियाहरू देश घेर्दै 601 ले के हेर्दै माफियाहरू देश घेर्दै 601 ले के हेर्दै स्वास्थ्य शिक्षा ए तत्काल पारित गर स्वास्थ्य शिक्षा ए तत्काल पारित गर पारित गर पारित गर स्वास्थ्य शिक्षा ए तत्काल पारित गर पारित गर पारित गर बन्द गरौ लुटतन्त्र चल्दैन देउवाको झोकतन्त्र बन्द गरौ लुटतन्त्र चल्दैन देउवाको झोकतन्त्र बन्द गरौ लुटतन्त्र चल्दैन देउवाको झोकतन्त्र हाम्रो स्वास्थ्य हाम्रै हातमा हामी डाक्टर केसीको साथमा हाम्रो स्वास्थ्य हाम्रै हातमा हामी डाक्टर केसीको साथमा हाम्रो स्वास्थ्य हाम्रै हातमा हामी डाक्टर केसीको साथमा 601 लाई भत्ता चिकित्सा ऐन बेपत्ता 601 लाई भत्ता चिकित्सा ऐन बेपत्ता 601 लाई भत्ता चिकित्सा ऐन बेपत्ता स्वास्थ्य बनाउने हाम्रो सोच यसमा हाम्रो के को दोष स्वास्थ्य बनाउने हाम्रो सोच यसमा हाम्रो के को दोष स्वास्थ्य बनाउने हाम्रो सोच यसमा हाम्रो के को दोष 1 2 3 4 हामी मान्ने छैनौ हार 1 2 3 4 हामी मान्ने छैनौ हार 1 2 3 4 हामी मान्ने छैनौ हार 5 6 7 8 माफियाको कान समान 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 संसद भत्ता ऐन एकै दिन चिकित्सा शिक्षा ऐन वर्षौँ दिन संसद भत्ता ऐन एकै दिन चिकित्सा शिक्षा वर्षौँ दिन संसद भत्ता ऐन एकै दिन चिकित्सा शिक्षा वर्षौँ दिन कान खोली सुन ओली देउवा प्रचण्ड तिम्रो माफिया मुहाले देश हुन्न सम्पन्न कान खोली सुन ओली देउवा प्रचण्ड तिम्रो माफिया मुहाले हामीसँग 11 पटकको यो अनसनसम्म आइपुग्दाखेरि धेरैवटा नाराहरू परिवर्तन छैनन्, 2-4 नाराहरू थपिएका छन्, किनकि हामीले हाम्रो प्रधानमन्त्री साधारण जनतासँग झुक्किएका देखेका छौँ। त्यसैले हामीले एउटा ऐन बनायौँ, सरी हामीले एउटा यो स्लोगन बनायौँ र भन्यो हामीले यो देशको प्रधानमन्त्री भएर तपाईँ झुक्किन पाउनुहुन्न। त्यसैले हामीले एउटा यो स्लोगन बनायौँ, हामी यहाँ बन्द गरौँ लुटतन्त्र भन्छौँ, तपाईँहरू चल्दैन देउपाको झोकतन्त्र भन्नुहोस्। बन्द गरौँ लुटतन्त्र, चल्दैन देउपाको झोकतन्त्र। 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 यो देशमा विचित्रको विचित्रको काम हुन्छ। प्रवेश परीक्षामा 80 नम्बर ल्याउनेले पढ्न पाउँदैन, तर 1 करोड रुपियाँ तिरेकै भरमा 50-52 नम्बर ल्याउनेले भर्ना हुन पाउँछ। अर्थात् सामान्य रूपमा भन्दा यो देशलाई माफियाहरूले घेरिरहेका छन्, तर हाम्रो सांसदहरू हेरेका हेरै छन्। त्यसैले हामीले भन्यौँ, माफियाहरू देश घेर्दै 601 के हेर्दै, माफियाहरू देश घेर्दै, माफियाहरू देश घेर्दै, माफियाहरू देश घेर्दै। यहाँ आउनुहुने
गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई जानकारी गराउँ, हामीले आज यहाँबाट लगाउने हरेक नारामा ठुलो अर्थ छ, ठुलो अर्थ। स्वास्थ्य शिक्षा ऐन, स्वास्थ्य शिक्षा विधेयक संसदमा दाखिला भएको, दर्ता भएको एक वर्ष पुग्न लाग्यो। तपाईँलाई सम्झिनुभयो होला, संसदहरूको तलब भत्ता वृद्धि गर्न छलफल गर्न 24 घन्टा पनि लागेन, तर एक वर्षदेखि दर्ता भएको स्वास्थ्य शिक्षा ऐनमा छलफल पनि हुँदैन, कुनै एकजना त्यस्ता सांसद निस्केनन् त्यो संसदमा छलफल हुनुपर्छ भन्ने। त्यसैले हामीले भनिसकेका छौँ, स्वास्थ्य शिक्षा ऐन तत्काल पारित गर, पारित गर, पारित गर। स्वास्थ्य शिक्षा ऐन पारित गर, स्वास्थ्य शिक्षा ऐन पारित गर, स्वास्थ्य शिक्षा ऐन पारित गर, स्वास्थ्य शिक्षा ऐन पारित गर। किन आयौँ हामी यहाँ? काठमाडौँमा बस्नेहरू मात्र आउनु भएको छैन, यहाँ हामी हात खुट्टा टेकेर हिँड्ने मात्र आएका छैनौँ, हामी सबैजना आएका छौँ। सम्पूर्ण राजनीतिक दलहरूबाट प्रतिनिधित्व भइसकेको छ, करिब करिब सम्पूर्ण धेरै सामाजिक संस्थाहरूबाट भइसकेको छ। त्यसैले डाक्टर केसीले यो अभियान सुरु गर्नुभयो, यो 3 करोड नेपालीलाई को स्वास्थ्यमा खेलबाड हुन नदिने अभियान सुरु गर्नुभयो, तर यो देशमा अब उहाँ एक्लै हुनुहुन्न। त्यसैले हामीले भन्यौँ, हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी डाक्टर केसीको साथमा, हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी डाक्टर केसीको साथमा, हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी डाक्टर केसीको साथमा, हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी डाक्टर केसीको साथमा। अब यो लडाईँ अलिकति थाकेको जस्तो हुनसक्छ, तर पनि हामी हार मान्दैनौँ। 11 पटकसम्मको अनसनमा सत्याग्रहमा आइपुग्दाखेरि नेपालमा स्वास्थ्य शिक्षाले धेरै ठुलो फड्को मारिसकेको छ, तर पनि मुख्य मागहरू पुरा भइसकेका छैनन्। तैपनि हामी हार्दैनौँ यो लडाइँमा, हामी निरन्तर लडिरहनेछौँ। 1, 2, 3, 4 हामी मान्ने छैनौँ हार, 1, 2, 3, 4 हामी मान्ने छैनौँ हार, 1, 2, 3, 4 हामी मान्ने छैनौँ हार, 1, 2, 3, 4 हामी मान्ने छैनौँ हार। हामी हार मात्र नमान्ने होइन, माफीहरूको कान समातेर जेलमा हाल्दैछौँ उनीहरूलाई, हो कि होइन? त्यसो भए 5, 6, 7, 8 माफियाको कान समात, 5, 6, 7, 8 माफियाको कान समात, 5, 6, 7, 8 माफियाको कान समात, 5, 6, 7, 8 माफियाको कान समात। अब माफियाको मात्रै कान समाउने दिन होइन हजुर, हाम्रा प्रमुख नेताहरूको पनि कान समाउने दिन आउँदैछ। त्यसैले हामीले हाम्रा प्रमुख नेताहरूलाई भनेका छौँ, कान कली सुन ओली देउबा प्रचण्ड, तिम्रो माफिया मोहले तोर देश हुन सम्पन्न। कान कली सुन ओली देउबा प्रचण्ड, तिम्रो माफिया मोहले देश हुन सम्पन्न। कान कली सुन ओली देउबा प्रचण्ड, तिम्रो माफिया मोहले देश हुन सम्पन्न। कान कली सुन ओली देउबा प्रचण्ड, तिम्रो माफिया मोहले देश हुन सम्पन्न। हामी केही पनि एकछिन यहाँ बस्ने छौँ, अब केही मिनट पछि हामी यहाँबाट अगाडि लाग्नेछौँ। हामी अब एकैछिनमा अब यहाँबाट बानेश्वरतिर जाँदैछौँ। यहाँ अहिलेसम्म आउनु नाम दर्ता गराउनु भएको सङ्घ संस्थाहरूको म एकपल्ट नाम भन्दैछु। पहिलो पाइला विवेकशील साझा पार्टी, श्री राम जानकी मन्दिर सरलाई, फ्रिलान्स युथ मुभमेन्ट, मेरो देश मेरो दायित्व, क्याम्पेन फर पिस एन्ड डेभलपमेन्ट, राप्रपा विद्यार्थी सङ्गठन, दारी ग्याङ। एक्जामहरू कस्तो भयो? त्यस्तै एकपल्ट एउटा कुरा भनिहाल्नु, स्वास्थ्य शिक्षा ऐन संसदमा गएको एक वर्ष
सकेको छ, यसमा पनि यो छलफल हुन सकेको छैन। समितिमा छलफल यो समितिमा जुन छलफल गर्नुपर्ने ठाउँ हो, त्यहाँनिर रहनुभएका मान नामहरू सांसदहरूको नाम पनि नामहरूमा हामीसँग छ आज। माननीय रञ्जु कुमारी झा, माननीय अनुराधा थापा मगर, माननीय अग्निप्रसाद सापकोटा, माननीय जयन्ती देवी राई, उहाँको फोन नम्बर पनि हामी दिन्छौँ। अगाडिका साथीहरू कृपया, अगाडिका साथीहरू कृपया पछि एकैछिन रोकि दिनुहोला, अगाडि नम्बर दिनुहोला, हामी यहाँबाट भन्छौँ। डाक्टर केसीको आन्सर माफियालाई टेन्सन, डाक्टर केसीको आन्सर माफियालाई टेन्सन, माफियाहरू देश गर्दै 601 के हेर्दै, माफियाहरू देश गर्दै 601 के हेर्दै, माफियाहरू देश गर्दै 601 के हेर्दै, स्वास्थ्य शिक्षा ऐन तत्काल पारित गर, पारित गर, पारित गर, स्वास्थ्य शिक्षा ऐन तत्काल पारित गर, बन्द गरौँ लुटतन्त्र, चल्दैन देउवाको झुकतन्त्र। साथीहरू अलिअलि बिस्तार बिस्तार अगाडि बढ्दै जानु होला, अगाडि बढ्दै जानु होला साथीहरू। हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी डाक्टर केसीको साथमा, हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी डाक्टर केसीको साथमा, हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी डाक्टर केसीको साथमा। 601 लाई भत्ता चिकित्सा ऐन बेपत्ता, 601 लाई भत्ता, 601 लाई भत्ता चिकित्सा ऐन बेपत्ता, 601 लाई भत्ता चिकित्सा ऐन बेपत्ता। 1 2 3 4 हामी मान्ने छैनौ हार, 1 2 3 4 हामी मान्ने छैनौ हार, 1 2 3 4 हामी मान्ने छैनौ हार। संसद भत्ता ऐन एकै दिन, चिकित्सा शिक्षा ऐन वर्षौ दिन, संसद भत्ता ऐन एकै दिन, चिकित्सा शिक्षा ऐन वर्षौ दिन, संसद भत्ता ऐन एकै दिन, चिकित्सा ऐन वर्षौ दिन। कान खोली सुन ओली देउवा प्रचण्ड, तिम्रो नाभिया मुहले देश हुन सम्पन्न, कान खोली सुन ओली देउवा प्रचण्ड, तिम्रो नाभिया मुहले देश हुन सम्पन्न, कान खोली सुन ओली देउवा प्रचण्ड, तिम्रो नाभिया मुहले देश हुन सम्पन्न। 1 2 3 4 हामी मान्ने छैन हर, 5 6 7 8 माफियाको कान छ हर, 1 2 3 4 हामी मान्ने छैनौ हर, 5 6 7 8 1 2 3 4 हामी मान्ने छैनौ हर, 5 6 7 8 माफियाको कान छ हर, 5 6 7 8 माफियाको कान छ हर, कान खोली सुन ओली देउवा प्रचण्ड, तिम्रो माफिया Bol bol samsat bol bol, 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 bol bol sam
सबैजना भर
एउटा ठुलो ठुलो स्वरमा लाउँ, यहाँबाट सिधै यो आवाज बानेश्वरमा पुगोस्। 601 लाई प्रचण्ड तिम्रो माफिया मोहले देश हुन्न सम्पन्न। कान खोली सुन ओली देउवा प्रचण्ड, तिम्रो माफिया मोहले देश हुन्न सम्पन्न। हाम्रो सरकार निशुल्क सिटामोल बनाएर पनि आफ्ना जनतालाई निशुल्क बाँड्न सक्दैन। हाम्रो सरकार सिटामोल बनाएर निशुल्क जनतालाई बाँड्न सक्दैन, त्यही सिटामोलको मोल मोलाई भएको हेरिबस्छ। जीवनभर जीवन जल खान नपाएर तडपिरहेको जनतालाई हेरिबस्छ। हे संहितावादीहरू, हे विकेन्द्रीकरणवादीहरू, सातवटा प्रदेश त बनायौ तर ती सातवटा प्रदेशमा सातवटा मेडिकल कलेज प्रदेश नम्बर 3 र बाँकी 3 मेडिकल कलेज अरू 7 प्रदेशमा रहेका छन्। के त्यसको हेक्का रहेको छ? बाबुकी
अहिले परिसक्यो घन्टी बज्न सक्दै छ लौ त झ्याम्टा पनि बजिरहेको छ झ्याम्टा पनि हस् धन्यवाद यो माफिया पूजापछि अब हामी माफियाको कान तान्नतिर लाग्न पर्छ अबको कार्यक्रम अगाडि बढाउनको लागि म पूजा भइरहनु पर्छ इन्जिनियर भएको नाताले म पनि हेरिरहेको छु कुन बेलामा यो देशमा इन्जिनियर केसी जन्मिन्छ भनेर दुःख लाग्दो कुरो के हो त भन्दाखेरि यो मेडिकल विषय भनेको आम जनतासँग सरोकार विषय हो र अहिले भर्खरै पारित भएको संविधानमा समेत हामीले के देख्छौँ त भन्दाखेरि शिक्षा स्वास्थ्य र रोजगार भन्ने चिज आम यो आमूल र बेसिक अधिकार अन्तर्गत पर्छ त्यस कारणले गर्दाखेरि राज्य सत्ताले सबै जनतालाई यो एउटा बेसिक नेसेसिटीको रूपमा दिनुपर्ने हो त्यो दृष्टिकोणबाट म आज पढिरहेको छु कि डाक्टर केसीले पटक पटक किन यसरी आमरण अनसनमा बस्नु परिरहेको छ कतै यो अहिलेको नयाँ भन्ने संसद नै कतै असङ्क्रमणकाल या कतै बिरामी भएको त होइन किनभने यहाँ हामीले मेडिकल सेन्डिकलिजमको विरोध गर्दाखेरि कतै यो व्यवस्था नै सेन्डिकलिजममा फसेको त छैन त्यसको मेन कारण के हो त भन्दाखेरि यहाँ छ छ महिना नौ नौ महिनामा एकचोटि एउटा पार्टी र अर्को पार्टी गर्दै सिन्डिकेटले चाहिँ त्यो प्रस्थान दिइरहेको छ त्यस कारण नयाँ शक्ति नेपालले बारम्बार के भनिरहेको छ त भन्दाखेरि यहाँ एउटा स्थायित्व चाहिन्छ त्यो स्थायित्व अन्तर्गत डाक्टर गोविन्द केसीले भनिरहेका यो ऐन अन्तर्गतका कुराहरूलाई स्थायी रूपमा त्यो सांसदहरू त्यो नेताहरू त्यो प्रधानमन्त्री त्यो मन्त्रीहरूले सिरियसली पढ्न सक्छ नत्र भने छ छ महिना नौ नौ महिना आएको मान्छेले पढ्दा पढ्दै उसलाई थाहै हुँदैन फेरि हामी गइहाल्छौँ त्यस कारणले गर्दाखेरि यहाँ राष्ट्रपति प्रणाली चाहिन्छ भन्ने एउटा कारण पनि के हो त भन्दाखेरि पटक पटक डाक्टर केसी जस्तो मान्छे जो वास्तवमा हस्पिटलमा आम जनतालाई सेवा गर्नुपर्ने ठाउँमा यहाँ आएर राजनीतिक फिल्डमा आएर उहाँले पटक पटक अनसनमा दिनु अनसन बस्नुपर्ने भन्ने एउटा वातावरण केले दिएको छ त भन्दाखेरि यहाँको सिस्टमले दिएको छ र त्यो सिस्टम भनेको के हो त अस्थायी ट्रान्जिसनल पिरियडलाई अगाडि बसेर खिच्नु मिल्छ भने उताबाट गएर खिचिदिनुस् न राष्ट्रपति प्रणाली विश्वलाई नै एउटा मेडिकल सिस्टमलाई व्यवस्थित गरेको उदाहरण दिएको छ त्यसको साथसाथै धेरै पैसा भएर पनि व्यवस्थित हुन गाह्रो रहेछ भनेर अमेरिकाको सिस्टमै हेर्नु आज अमेरिकामा हेल्थ सिस्टमकै कुरा लिएर पटक पटक त्यहाँ आवाज उठिरहेको छ यस्तो परिप्रेक्ष्यमा नेपालमा डाक्टर केसी जस्तो व्यक्तित्वले नेपालको हेल्थ सिस्टमलाई ठिक ठाउँमा ल्याउनको लागि जुन उहाँ कार्यरत हुनुहुन्छ उहाँलाई मैले एउटा सम्मान दिन चाहन्छु म फेरि पनि भन्न चाहन्छु अब कुन बेलामा इन्जिनियरिङ एसोसिएसनहरू पनि आएर डाक्टर केसीको ठाउँमा इन्जिनियर केसी बने बन्न आउँछ त्यो हेर्न बाँकी छ त्यो दृष्टिकोणबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यो कुरा उठाउनु भएको जुन आम जनता आम पेसागत मान्छेहरूलाई जुन उठाइरहेका छन् अलिकति पर गएर सोच्नुहोस् यो सिस्टम नै बिरामी भएको छ यो सिस्टम तब मात्रै ठिक हुन्छ जब यहाँ पूर्ण समानुपातिक र प्रेसिडेन्सियल सिस्टम पूर्ण तपाईँको चाहिँ राष्ट्रपति प्रणाली भएपछि मात्रै यो देशको एउटा स्थायित्व राजतन्त्र यो राज्य व्यवस्था अन्तर्गत यो चाहिँ नि समस्या समाधान हुनेछ भन्दै मेरो सानो मन्तव्य यही ल्याउन चाहन्छु धन्यवाद धन्यवाद सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हिमाल पहाड तराई स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू वास्तवमा हामीहरू यहाँ के को लागि जम्मा भएका छौँ डाक्टर गोविन्द केसी के को लागि अनसन बसिरहनु भएको छ हेर्दाखेरि यो खालि चिकित्सा क्षेत्रमा भएको अनियमितताहरूको विरुद्धमा मात्रै हो कि
भनेर कसैले सोच्न पनि सक्छ, तर वास्तवमा यो देशमा सुशासन ल्याउनको लागि हो। अहिले यो देशका हरेक निकायहरू माफियाहरूले कब्जा गरेका छन्, माफियाहरूले कब्जा गरेका छन्। ती माफियाहरूसँग लड्नुपर्ने, भिड्नुपर्ने दलहरू चुप लागेर बसेका छन्, तिनीहरूसँगै मिलेर बसेका छन्। खास गरेर दलभित्रका केही नेताहरू जसले माफियाहरूसँग मिलेर माफियाहरूसँग साझेदारी गरिरहेका छन्, यो विषयमा नागरिकको हिसाबले बोल्ने तपाईँ हाम्रो कर्तव्य हो। आज यसको नेतृत्व डाक्टर केसीले गर्नुभएको छ, चिकित्सा क्षेत्रले गरेको छ, त्यसमा हामी सबै सहभागी भएका छौँ, हामी सबैको ऐक्यबद्धता छ। यही ऐक्यबद्धताको क्रममा हामीहरू पनि यहाँ उपस्थित भएका छौँ। त्यस कारणले यसलाई यो ऐतिहासिक घटना हो। यो वास्तवमा हामीले लोकतन्त्र ल्यायौँ, लोकतन्त्र ल्याइसकेपछि हामीले लोकमानतन्त्र पनि देख्यौँ। योभन्दा अगाडि हामी लोकमानतन्त्र परास्त गर्नको लागि लड्यौँ, तर जब लोकमानतन्त्र ढल्यो त्यसपछि नेतातन्त्र आएको छ, माफिया तन्त्र आएको छ। यसको विरुद्ध लड्ने किन लड्ने? लोकपाललाई जसरी ढालियो त्यसै गरेर यी माफियाहरूलाई ढाल्ने कि नढाल्ने? माफियाहरूसँग मिले मत गर्ने यी नेताहरूलाई ढाल्ने कि नढाल्ने? त्यस कारणले यो एउटा ठुलो चुनौती पनि हो। हामी डराउनेवाला छैनौँ। डाक्टर केसी जस्तै हामी पनि नैतिक लडाइँ लड्छौँ, सत्याग्रहको सुरुवात गर्छौँ। हामी पनि डाक्टर केसीकै लाइनमा हिँड्न तयार छौँ। अब नाङ्गे झार पार्छौँ, नाङ्गे झार यिनीहरूलाई। लोकतन्त्रको खोल उडेर राजनीतिको आवरणमा माफियाहरूको भरिया बन्नेहरूसँग हामीहरू छुट्दैनौँ। अब यसको नेतृत्व डाक्टर केसीले गर्नुभएको छ, हामी डाक्टर केसीको साथमा छौँ। र डाक्टर केसीको यदि उहाँको स्वास्थ्यमाथि खेलवाड हुन्छ, उहाँका मागहरू पुरा हुँदैनन् भने हामीले योभन्दा पनि धेरै ठुलो नैतिक लडाइँ लड्छौँ, आमने सामनेको लडाइँ लड्छौँ। हामी कुनै हिंसा गर्दैनौँ, तर नैतिकताको लडाइँ लड्छौँ, नाङ्गे झार बनाउँछौँ, समाजमा हिँड्न पनि लाज लाग्ने परिस्थिति बनाउँछौँ यो माफिया तन्त्रसँग साझेदारी गर्नेहरूलाई। त्यस कारणले हामीलाई कम आकलन नगरे हुन्छ, माफियासँग आज साझेदारी गरेका छौँ भनेर, राज्य सत्ता कब्जा गरेका छौँ भनेर पुलिस प्रशासन, कर्मचारी तन्त्र, सांसद, न्यायालय जतासुकै हाम्रो प्रभाव छ, हामीलाई कसैले केही गर्न सक्दैनन् भनेर छान्नु भएको छ भने त्यसको फैसला जनताले गर्छ। त्यस कारणले हेर्नुहोस्, यो देशमा माफियाहरू कति उन्मत्त भएका छन्। सर्वोच्च अदालतले मेरिट लिस्टका आधारमा भर्ना गर्नुपर्छ, मेरिटमा भएकालाई भर्ना गर, मेरिटमा नभएकालाई भर्ना नगर भनेर पठाउँदाखेरि पनि, सर्वोच्चको आदेश लिएर जाँदाखेरि पनि मेडिकल क्षेत्रका माफियाले यस्ता आदेश त जसले पनि ल्याउँछ भनेर अदालतको समेत गति उडाएका छन्। कहाँ हुनुहुन्छ यो देशको प्रधान न्यायाधीशज्यू? उहाँले हेर्नु पर्यो अदालतको आदेशलाई, यस्ता आदेश जसले पनि ल्याउन सक्छन् भन्दै हुनुहुन्छ। जनताले शङ्का गर्लान् प्रधान न्यायाधीशज्यूहरूसँगलाई पनि, जसरी कार्यपालिकाका प्रमुखलाई शङ्का गरेका छन् प्रधान न्यायाधीशज्यूलाई पनि त्यसै गरेर शङ्का गर्लान्। किन भन्दा यस्ता आदेश त जसले पनि ल्याउँछ भन्दाखेरि पनि वास्तवमा देशको सही समयमा कार्यान्वयन भएन। एउटा 2+2=4 हुन्छ भने जस्तो सजिलो विषयलाई पनि हामीले अदालतमा यति लामो समय लड्नु पर्यो, यति धेरै सङ्घर्ष गर्नु पर्यो भनेपछि विधिको शासन कहाँ छ? माफियाहरूले कब्जा जमाउन खोजेको कुरा हेर्नुहोस्, तर हामी रोक्दैछौँ, नेपाली जनताले रोक्दैछन्। त्यो रोक्ने क्रममा डाक्टर केसीले नेतृत्व लिनुभएको छ, हामीले सहयोग गरिरहेका छौँ। आज सांसदहरू पनि हेर्नुहुन्छ भने डाक्टर केसीको अनसन पछि भएको सम्झौता पछि जुन केदार भक्त माथेमाको जुन एउटा समितिले एउटा प्रतिवेदन बनाएको थियो, त्यो प्रतिवेदनको आधारमा ऐन बन्नुपर्ने थियो, तर त्यो प्रतिवेदनमा दिएका सुझावहरूलाई लत्याएर माफियाहरूको पक्षमा हुने गरी, लुटतन्त्रको पक्षमा हुने गरी सरकारले विधेयक ल्याउँछ। यो विधेयकमा
33 संशोधनहरू पर्छन्। 33 संशोधनहरू मध्ये यसै त यो विधेयक माफियाहरूको पक्षमा छ। 33 मध्ये 32 संशोधनहरू माफियाहरूकै पक्षमा हालिन्छ। एकजना सांसद हुनुहुन्छ मिनापुङ, उहाँले मात्रै डाक्टर केसीको मागको पक्षमा हाल्नु भएको छ संशोधन। अब भन्नुहोस्, यो देशको संसद पनि माफियाहरूको पक्षमा छ? हामीले माफियाहरूको पक्षमा लाग्दा भनेर भोट दिएर पठाएको होइन। तपाईँहरूलाई त्यो माफियाको पक्षमा काम गर्न सोध्न दिएको लाइसेन्स छैन सांसदको पद। ख्याल गर्नु होला, जनताको बिचमा नाङ्गिनु पर्ला। तपाईँको घर छिमेकमा जनताले तपाईँलाई चिची र सुगर बनाउलान्, यसको पनि ख्याल गर्नुहोस् तपाईँहरूले। तपाईँहरूको लाल झाक्ने काम चाहिँ माफियाहरूले गर्न सक्ने छैनन्, त्यो चाहिँ सक्ने छैनन्। तपाईँहरूले जतिसुकै यो प्रणालीलाई कब्जाई गर्नुहोस्, तर तपाईँको टोल छिमेकमा तपाईँका जनताले तपाईँलाई औलो ठडाउनेछन्, तपाईँले लाल झाक्न सक्नुहुन्न। त्यस कारणले यदि तपाईँहरू त्यही बाटोमा जाने भए जानुहोस्, तर हामी नेपाली जनतालाई आह्वान गर्छौँ, तपाईँहरू माफियाको पक्षमा उभिने कि डाक्टर केसीको पक्षमा उभिने? डाक्टर केसीको पक्षमा उभिने हो भने नागरिकको कर्तव्य पुरा गरौँ। अब नागरिकको कर्तव्य पुरा गरौँ। सधैँ अरूले गर्दैला भन्नु हुँदैन, हामी जागौँ। जनताहरू जगाउनको लागि आज हामी जनताकै तर्फबाट यहाँ आएको। त्यस कारणले यो जनता जगाउनको लागि आएको। हरेक टोल छिमेकमा, हरेक तह तब्कामा, हरेक निकायमा डाक्टर केसी जस्तै साहसी मान्छेहरू जन्मिनुपर्छ। डाक्टर केसीले जस्तै माफिया तन्त्रलाई चुनौती दिनुपर्छ। यो एकजना डाक्टर केसी लडेर मात्रै हुँदैन, उहाँले यो सुरुवात गर्नुभएको। यस्तै डाक्टर केसीहरू सयौँ हजारौँ जन्मिनुपर्छ, तब मात्रै हामीहरूले माफियालाई साँच्चीकै सधैँको लागि परास्त गर्न सक्छौँ, देशमा सुशासन कायम गर्न सक्छौँ। देशमा सुशासन भयो भनेदेखि यो देशमा समृद्धि हुन सक्छ। त्यस कारणले त्यो सन्देश दिनको लागि पनि हामीहरू यहाँ उपस्थित भएका हौँ। फेरि पनि विवेकशील साझा पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि यहाँ बोल्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आन्दोलनमा हामीहरू सधैँ सरिक रहनेछौँ। यो आन्दोलन यसमा सफलता पाएपछि अर्को सफलतातर्फ उन्मुख हुनेछ, हामीहरू पछिमा छोड्ने छैन। धन्यवाद। नमस्ते। सम्पूर्ण देशलाई माया गर्नुहुने र भ्रष्टाचार विरुद्ध पटक पटक आवाज उठाउने र लोकतन्त्र विरुद्ध बोल्ने साथीहरूलाई, आज अहिले यो 11 पटक डाक्टर केसीको अनसन र मैले एकबद्धता जनाएको यो चौथो पटक र डाक्टर गोविन्द केसीले त 11 पटक अनसन बस्दा मैले 4 मात्र एकबद्धता जनाएँ, तर मलाई चाहिँ 4 समय यहाँ सहभागी हुँदा, यहाँ आएर कराउँदा मनभित्र एउटा आक्रोश जस्तो, एउटा छटपटाहट जस्तो भइरहेको छ भने पटक पटक एकबद्धता जनाउने हाम्रो साथीहरू र स्वयं डाक्टर गोविन्द केसीलाई कस्तो भइरहेको होला, एकचोटि हामी महसुस गरौँ न। म त उहाँको दुःख, उहाँको जुन यो अनसन पीडा महसुस मात्रै गर्न सक्छु, मात्रै कल्पना गर्न सक्छु उहाँलाई कस्तो भइरहेको होला भनेर। म स्कुल पढ्दाखेरि, स्कुल सकिसकेपछि, एसएलसी सकिसकेपछि चाहिँ मलाई पनि मेडिकल क्षेत्रमा चाहिँ केही गरौँ भन्ने सोचेको थिएँ। म पनि सोच्थेँ अब चाहिँ मेडिकल शिक्षामै गएर केही गर्छु, स्वास्थ्य सुधारको लागि केही गर्छु भनेर सोचेको थिएँ। तर माफियाहरूको व्यापारीकरणका कारणले मेरो त्यो पहुँचमा थिएन, मैले पढ्न पाइनँ। तर म पछि आउने मेरो भाइ बहिनीहरू जो मेरो जस्तै इच्छा राखेका छन्, जो मेडिकल शिक्षामा केही गर्छु भन्ने बसिरहेका छन्, उहाँ भाइ बहिनीहरूलाई चाहिँ मेरो जस्तो स्थिति भोग्न नपरोस्, मैले जस्तो यहाँ रोडमा आएर मैले पढ्न पाइनँ, सरकारले गरेर मैले पढ्न पाइनँ भनेर चाहिँ भन्न नपरोस्। हामी सबैजना यहाँ उपस्थित हुनुभएको र उपस्थित हुनु नभएको सबैजना चाहन्छौँ स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ, चाहन्छौँ नि सबैजना, सधैँ हामी चाहन्छौँ। तर जब आफ्नो समस्या पर्छ नि, केही स्वास्थ्य अथवा केही क्षेत्रमा केही कुराहरूमा समस्या पर्छ, तब मात्रै हामी आवाज उठाउँछौँ क्या, तब मात्रै हामी बोल्छौँ, तब मात्रै यस्तो भयो त्यस्तो भयो भनेर भन्दै आवाज उठाउँछौँ। तर हामी जो स्वास्थ्य शिक्षामा अहिले दुःख भोगिरहनु भएको छ, जति पीडा उनीहरूले यति धेरै धेरै पैसा तिरेर पढिरहनु भएको छ र उपचार नपाएर बेलैमा मरिरहनु भएको छ हाम्रो सानो सानो भाइ बहिनीहरू,
कुपोषणले, सानो यत्रो सानो कुपोषणले मरण भएछ। हाम्रो बा आमा जो एउटा सिटामोल खानु नपाएर मरिरहनु भएछ, उहाँहरूको लागि चाहिँ हामी बोल्नलाई चुप्प पनि बोल्दैनौँ, एक कदम पनि अगाडि सार्दैनौँ। तर डाक्टर गोविन्द केसी एउटा बाको एउटा वृद्ध मान्छे भनौँ न, वृद्ध मान्छे चाहिँ हामी आम जनताको लागि, हामी आम जनताको लागि 11 पटक अनसन बसिसक्नु भयो क्या, अनि 11 पटक अनसन बसिसक्नु भयो, आफ्नो जीवनलाई नै जोखिममा राखेर हामी आम जनताको लागि सरकारलाई, यो हाम्रो आँखा देख्ने अन्धो सरकार, अनि कान सुन्ने बहिरो सरकारलाई पटक पटक भने हामी चाहिँ किन नबोल्ने त, हामी किन अगाडि नबोल्ने त, सधैँ आफ्नो लागि मात्रै बोलेर स्वार्थ हेर्ने हो भने त्यो माफिया र हामीमा के फरक पऱ्यो त, केही फरक भएन नि, होइन र? त्यही भएर हामी जो मेडिकल क्षेत्रमा, जो स्वास्थ्य क्षेत्रमा केही गर्नु नपाएर, जो उपचार नपाएर अक्कलमा मरण भन्छ, उहाँहरूको लागि हामी बोल्नैपर्छ। डक्टर केसी जस्तै अनसन बस्नु त नसकिएला, तर उहाँको जुन मागहरू छ त्यसलाई साथ दिएर, उहाँलाई समर्थन गरेर हाम्रो यो सरकारलाई, जो हाम्रो जनप्रतिनिधिहरू हुन्छ उहाँहरूलाई दबाब दिएर, उहाँहरूलाई होसियार गराएर चाहिँ हामी यहीँबाट आवाज उठाएर चाहिँ हामी डक्टर केसीको मागलाई सहयोग गर्न सक्छौँ, र यहीँबाट हामी एक कदम भए पनि अगाडि चाल्छौँ। र जस्तै हामी स्कुल पढ्दा, घर पढ्दा, हाम्रो स्कुलमा सिकाइन्छ, घरमा सिकाइन्छ, राम्रो काम गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, तब मात्रै समाजले हामीलाई स्वीकार गर्छ, तब मात्रै हामीलाई समाजले हेर्छ, हामीलाई स्वीकार्छ, हाम्रो साथ दिन्छ भन्छौँ नि। तर कतिपय अवस्थामा मैले भनेको, हामी जब ठुलो भइसक्छौँ नि, ठुलो भइसक्दा फेरि चाहिँ सबै हाम्रो समाजले राम्रो कामलाई मात्रै प्राथमिकता दिइरहेको पाइएको छैन क्या। तर आज हामी यो सबैजना यहाँ उभिएर राम्रो कामलाई साथ दिइरहेको छौँ, र यो हाम्रो प्रमाण हो, हामी राम्रो काम गर्नेलाई साथ दिन्छौँ। जबसम्म भ्रष्टाचार जडादेखि भएको तबसम्म 11 पटक मात्र होइन, 100 पटक हामी उभिनुपर्छ, 100 पटक हामी यो रोडमा आएर कराउनुपर्छ भने पनि हामी कराउँछौँ। र यो स्वास्थ्य शिक्षा सुधार गर्नु मात्र होइन, हरेक क्षेत्रमा जहाँ जहाँ भ्रष्टाचार भइरहेको छ, जहाँ जहाँ लुटतन्त्र भइरहेको छ, त्यहाँ त्यहाँ हामी बोल्छौँ, 11 पटक होइन 100 पटक बोल्छौँ, 100 पटक। र अन्त्यमा के भन्न चाहन्छु भने, जस्तै म जन्मिँदाखेरि हाम्रो देशमा चाहिँ प्रजातान्त्रिक व्यवस्था थियो, त्यसपछि स्कुल पढ्दै जाँदाखेरि चाहिँ गणतन्त्र आयो भनेको सुनिन्थ्यो, तर बुझिन्छ के बुझिन्थेन क्या, गणतन्त्र आयो भन्थे, आफूले बुझ्दाखेरि चाहिँ लोकतन्त्र आयो। तर यत्रो धेरै तन्त्रहरू फेरिए, यत्रो धेरै व्यवस्थाहरू फेरिए, तर व्यवहार व्यवस्था चाहिँ कहिले फेरिए त, अहिलेसम्म फेरिएको छैन व्यवस्था, नीति नियमहरू चेन्ज परिवर्तन भएको भएछन्, तर सरकारमा जानेहरूको नियत कहिले पनि परिवर्तन भएन, उहाँहरूको चित्र परिवर्तन भयो तर चरित्र कहिले पनि परिवर्तन भएन, आखिर कहिले परिवर्तन हुन्छ त? त्यसै एउटा मागको लागि, एउटा मुद्दाको लागि 11 पटक अनसन बसाउने यो सरकार, राज्य संयन्त्र गर्न नसक्ने यो लाचार सरकार आखिर कसको लागि काम गरेको छ? हामी आम जनताको लागि काम गरेको छ कि त्यो माफियाको लागि? त्यसैले साथीहरू, अब चाहिँ अब आउनलागेको प्रादेशिक चुनाव र चुनावमा चाहिँ हामीले चुन्ने जो जनप्रतिनिधिहरू हुन्छ उहाँहरूलाई चाहिँ हामीले हाम्रो काम गर्ने हाम्रो हितमा काम गरेर चुन्नुपर्छ, न कि माफियाको इसारामा चल्ने। अन्त्यमा म के भन्न चाहन्छु भने, सरकार, म एउटा सामान्य जनता, एउटा सामान्य विद्यार्थी तपाईँलाई यही सडकबाट होसियार खबरदारी गर्छु कि डाक्टर गोविन्द केसीको मागहरू चाँडोभन्दा चाँडो पुरा होस्, यो जनमुखी मुद्दाहरू चाँडोभन्दा चाँडो पुरा होस्, र अब फेरि पनि हामी यो रोडमा आएर यही मुद्दाको लागि कराउनु नपरोस्, र डाक्टर गोविन्द केसीलाई 12 पटक अनसन बस्न बाध्य नबनाए सरकार, यही भन्न चाहन्छु, यो मेरो खबरदारी हो र आग्रह पनि। धन्यवाद, नमस्कार, यसो हेर्दा आन्दोलन मेडिकलका विद्यार्थीहरूको हो कि जस्तो लाग्छ, तर म आफू इन्जिनियरिङ फिल्डको मान्छे हो, यसो हेर्छु आन्दोलन विद्यार्थीहरूको लागि होइन, आन्दोलन हामी सबैको लागि हो। 11 पटक भइसक्यो, पोहोर साल पनि यसै गरी आयौँ, एक दिन भएर आयो, करायो, साँझ जाँदा साँझ खोइसकेपछि प्रेसर सबै हरायो, अहिले दिनभर नेताजीहरू कानमा तेल लाएर बस्नुहुन्छ, साँझ हो सक्यो ल अब सक्यो, एक हप्तालाई शनिबारभन्दा अघि दिन अघि पछि आउँदैनन्, एक हप्तालाई सक्यो भन्नुहुन्छ, उहाँहरू एक हप्तासम्म आफ्नै तालले अगाडि बस्नुहुन्छ, त्यसपछि उहाँ एक हप्तासम्म डाक्टर गोविन्द केसीको अवस्था निकै नाजुक भइसक्छ, अनि हामी चाहिँ त्यही अर्को एक हप्ता कुरेर बस्नु पाएको विकल्प पनि हुँदैन।
अब सधैँभरि यही तालले जाँदा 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 11 भइसक्यो, 12 13 कहिलेसम्म पुग्ने हो? हामी यो सबै कुराबाट वाक्क भएर अब चाहिँ हामी आफै आन्दोलन गरौँ। यो आन्दोलन डाक्टर गोविन्द केसीको मात्रै होइन, यो आन्दोलन हाम्रो हो, हामीले बुझिसक्यौँ। अब त सबैजना जागौँ। डाक्टर केसी आजसम्म हाम्रो लागि अनसन बसिदिनु भयो, आजबाट यही ठाउँबाट भर्खरैबाट हामी सबै अनसनमा बसौँ यहाँदेखि। त्यसको लागि हामीले हाम्रै ग्रुपबाट केही साथीहरू कलेक्ट गरिसकेका छौँ। तपाईँहरू सबै पनि पक्कै पनि यहाँ जति पनि आउनुभएको छ उहाँहरू सबैलाई यी मागहरूप्रति समर्थन छ होला। जतिजनालाई समर्थन छ उहाँहरू यो ठाउँबाट नजाउँ, हेरौँ साँझसम्म रातिसम्म भोलि बिहानसम्म कति बेलासम्म उहाँहरू कानमा तेल हालेर बस्नुहुन्छ। म यहाँ बस्न तयार छु, सँगसँगै मेरा केही साथीहरू तयार हुनुहुन्छ, तपाईँहरू तयार हुनुहुन्छ। कुरा धेरै भनिराख्न चाहेन, हामी अनसन गर्छौँ र यहीँदेखि सुरु गर्छौँ। हामी म बिहानदेखि खाना खाएको छैन, हजुरहरूले तपाईँ बिहानदेखि खाना खानु भएको छ होला, म बस्न तयार छु। कृपया सबैजनाले अब चाहिँ डाक्टर केसीले हाम्रो लागि होइन, हामीले डाक्टर केसी र हामी सबैको लागि अनसन गर्छौँ तयार हो। हामी आज यहाँदेखि छोड्न खाना यति भन्न चाहन्छौँ। धन्यवाद।